इंडियाबाट निकालेको अब इंडियाबाट थाहा पाएको हामी नेपालमा किनेर ल्याएको नि अब ल्याएर हामी यो काम गर्न सुरु गरे बेरोजगार भएको मान्छे केही काम छैन पढे लेखेको मान्छे छैन तर त्यो काम गर्दाखेरि रोजगार पायो यतिको खुसी मसिनै हुँदो रहेछ हुन त त्यो उताबाट पेलेर यतापट्टि कति भयो अब यो कति केजीको कति भयो यो किलो त भनिसकेन हजुरको जतिको त्यति नै आउला नि सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस् दर्शकवृन्द आज चाहिँ म एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु म गणेश भट्टराई तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर दर्शकवृन्द आज चाहिँ एकजना व्यक्ति जो चाहिँ रौतहटबाट काठमाडौँ आउनुभएको छ र काठमाडौँ एउटा ट्र्याक्टरमा चाहिँ उहाँले पुराना कपडाहरू पेलेर चाहिँ निकालेर त्यसबाट चाहिँ डस्नाहरू बनाउने एउटा मेसिन लिएर चाहिँ काठमाडौँमा आउनुभएको रहेछ र काठमाडौँको घर घरमा गएर चाहिँ त्यहाँका पुराना कपडाहरू चाहिँ कसैले दिनुभयो भने त्यसबाट रुवा निकाल्ने त्यसको प्रति केजीको सर्टेन एमाउन्ट लिएर चाहिँ त्यो रुवाहरू निकालेर त्यसले डस्ना सिरकहरू बनाउनु हुँदो रहेछ उहाँसँग कुराकानी गर्दैछु पक्कै पनि भिडियो जानकारीमूलक हुनसक्छ पक्कै पनि पुरा हेर्नुहोला र कस्तो लाग्छ लाइक गर्नुहोला कमेन्ट गर्नुहोला र सेयर गर्नुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु अब मान्छे मेरो छेउमा दाई हुन्छ दाई नमस्कार नमस्कार हजुरको नाम बैतुल्ला बैतुल्ला हजुर बैतुल्ला के बैतुल्ला देवान देवान हजुर हजुरको घर रौतहट रौतहट हजुर रौतहटबाट चाहिँ यो ट्र्याक्टरमा मेसिन लिएर आउनुभयो हजुर हजुर अनि कति दिन भयो यता आउनुभएको यो आएको त भइसक्यो एक महिना जति एक महिना जति भयो ए अनि यो रुवा पेल्ने मेसिन चाहिँ कति कहिले किन्नु भएको थियो तपाईँले यो त किनेको त तिन वर्ष भइसक्यो तिन वर्ष भयो हजुर कहाँबाट थाहा पाउनु भयो यो त इन्डियाबाट निकालेको अब इन्डियाबाट थाहा पाएको हामी नेपालमा किनेर ल्याएको नि अब ल्याएर हामी यो काम गर्न सुरु गरे अनि काठमाडौँ चाहिँ कहिले आउनुभयो काठमाडौँ एक महिना भयो आएको एक महिना भयो हजुर एक महिना यसरी नै घुमिराख्नुहुन्छ घुमिरहेको छ घर घरमा गएर हामी पुरानो कपडा सोधेर त्यसको सिरट डस्ना बन्छ भने यस्तो सोध्छु सोधेर हामी त्यो कपास बनाउँछु कपास बनाएर त्यसको सिरट डस्ना बनाएर चक्तीहरू सबै बनाएर हामी दिन्छु घर घरमा अनि कसरी लिनुहुन्छ त्यसको ज्याला कति त अब ज्याला त हजुरको अब लेबरहरू काम गर्दा मान्छेले 30 रुपियाँ किलोको लिन्छ पेलेको हामी 30 रुपियाँ लिन्छौँ किन डिजलमा हजुर 60 हजुर डिजलमा चल्ने हो त डिजल धेरै खान्छ त्यसै कारण हामी 30 रुपियाँ पेलेको 30 रुपियाँ बनाएको जाला 60 रुपियाँमा गर्छु भने 3 वर्षदेखि गर्दै हुनुहुँदो रहेछ कस्तो छ त यसको व्यवसाय राम्रो छ होइन यो सिजन मात्र राम्रो हुन्छ अब त्यो गरम सिजनमा त हुँदैन त्यति चल्दैन किन अफ सिजनमा अब त्यो खालि मात्र डस्ना बनाउने हो अब त्यति पर्दैन अब अहिले त सिरक डस्ना सबै बन्छ चक्तीहरू बन्छ हजुर जाडोमा ए भन्छ गर्मीमा चाहिँ तपाईँ के गर्नुहुन्छ त गर्मी महिनामा त्यही घरमा खेती किसानी गर्ने खेती किसानी जाडो लागेपछि तपाईँहरू गाउँ गाउँमा गएर गाउँमा जाने हजुर अब 3 वर्षदेखि गर्दै हुँदो रहेछ मासिक कमाइ कसो होला यसमा कमाइ त अब काम भएको त ठिकै हुन्छ काम नभए भने फेरि घरैबाट तिर्नुपर्छ ए सबैभन्दा धेरै कति कमाउनु भएको छ महिनामा महिनाको त अब हिसाब अब के गर्ने अब कहिले 20,000 कहिले 30,000 कहिले 50,000 पनि हुनसक्छ हजुर त्यस्तै हुन्छ भन्छ यहाँ कतिजना हिँड्नु भएको छ तपाईँहरू अहिले यहाँ त हामी 5 जना छु हजुर सुरुमा चाहिँ त्यसको टाँक अनि यसको के च्यानहरू सबै कपडाहरू निकाल्नुपर्छ च्यान टाँकहरू सबै निकालेर तब त्यसपछि मसिनमा पेल्नुपर्छ हजुर अनि यसको कतिको दरो हुन्छ अनि कतिको एकदम राम्रो हुन्छ त्यही कपडा त मसिनमा अब 40 नि पेल्ने हो त्यही कपडा पेलेर कपास बनाउने हो त्यही कपडा पेलेर हामी पनि यसैबाट कपास बनाउँछु हजुर तर के छ भने यतिजनालाई मैले एउटा यो मसिन निक्लेको कारणले तर 4-5 जनालाई रोजगारी पायो हजुर रोजगार चाहिँ 5 जनाले दिनुभएको छ पाएछ हजुर किन बेरोजगार भएको मान्छे केही काम छैन पढे लेखेको मान्छे छैन तर त्यो काम गर्दाखेरि रोजगार पायो यतिको खुसी लाग्यो त्यो पनि एउटा एकदमै राम्रो कुरा हो तपाईँले रोजगार त दिनुभएको छ नि त रोजगार सिर्जना गर्नुभएको छ यो मेसिनलाई कति पर्यो
त्यो मसिनलाई हजुर पर्छ 3.5 लाख रुपियाँ पर्छ। 3.5 लाख तपाईँले 3 वर्ष अगाडि 3.5 लाख हालेर किन्नु भयो? हजुर हजुर। ए अनि भन्सारमा कति तिर्नुभयो? भन्सार त उनीहरू व्यापारीहरू तिरेर ल्याउँछ। व्यापारीहरू नेपालैमा किनेको तर उनीहरू भन्सार तिरेर उनीहरू ल्याउँछ, हामी त्यहाँबाट हामी लिन्छु, भ्याट बिल दिन्छ हाम्रो। हजुर। ए अनि यसबाट चाहिँ केही करहरू बुझाउनु पर्छ पर्दैन? यो गर्नु पर्छ, भ्याट बिल त बुझाएको त भयो नि, कर त बुझिहाल्यो। होइन मतलब यो अहिले कमाइरहेको छ यसबाट काम गरेको, यसको त त्यो छैन, सानो उद्योग हजुर, सानो भयो नि, सानो हो। अब त्यो जनताको लागि त सुविस्ता भयो नि, घर घरमा गयो, बोक्नु पर्दैन, घरैमा हुन्छ। अब राम्रो कपडा पनि जिउको कपडाको आफ्नै कपास बनाउने प्रयोगमा आयो नि त। मान्छे कतिको अब सकारात्मक रूपले हेर्नुहुन्छ? यहाँ वरिपरि हिँड्दाखेरि 1 महिना भएछ तपाईँ काठमाडौँ आउनुभएको, ठिकै ठिकै छ, ठिकै छ है, ठिकै छ। हामी त 3 वर्षदेखि यही काम गर्न लागेका छौँ, तर सन्तुष्टि हुनु, सन्तुष्टि छ, सन्तुष्टि छ, सन्तुष्टि छ। अब केही रोजगार छैन भने के गर्ने? सन्तुष्टि त गर्नु पऱ्यो नि। अब लकडाउनमा त हिँड्नु भएन होला? अब लकडाउन लकडाउनमा त बसेर खाएको हो। ठिक छ। अब त कसैले यो गर्न चाहनुहुन्छ भने अथवा कसैको पुरानो कपडा छ भने चाहिँ तपाईँलाई सम्पर्क गर्दा हुन्छ? हुन्छ हजुर, हुन्छ। तपाईँ जहीँ गइदिनु, फोन हाम्रो फोन नम्बर छ 98036 27050, फोन गऱ्यो भने हामी जानुहुन्छ। अनि काठमाडौँ बाहेक अरू सहरमा जानुहुन्छ? जान्छु सहरमा, सबै नेपालभर जति 76 जिल्ला 77 जिल्ला छ सबैमा जान्छु, सबै जान्छु। अनि राति कहाँ बस्नुहुन्छ तपाईँ? राति त अब यहाँ काठमाडौँमा हामी भाडा लिएको घरमा कोठा भाडा, त्यहाँ बस्छु। पहाडमा गयो भने त घर घरैमा बस्छु, त्यहाँ दिन्छ, बस्न पनि दिन्छ, खानापिन दिन्छ। कतिवटा ठाउँ गइसक्नु भएको छ तपाईँ? अब हामी रोल्पादेखि रुकुम सल्याङ यही चारतिर गएको, त्यसैभरि हजुर। ल ठिक छ, म अलिकति दर्शकलाई जोड्न चाहन्छु। उहाँले चाहिँ एकदमै राम्रो काम गरिराख्नु भएको छ। किन पनि राम्रो भने अहिले नेपालमा रोजगार नभइरहेको अवस्थामा चाहिँ एउटा रोजगार सिर्जना गर्नुभएको रहेछ र पुराना कपडा छन् र तपाईँहरूले चाहिँ अब त्यसकै केही प्रयोग गर्न चाहनुहुन्छ, रिसाइकल गर्न चाहनुहुन्छ भने चाहिँ त्यसलाई ल्याएर उहाँहरूलाई बुझाउनु भयो भने त्यसको रुवा बनाएर त्यसबाट चाहिँ अब डस्ना बनाउन सक्यो, सिरक बनाउन सक्यो भने चाहिँ एउटा एकदमै उदाहरणीय काम रहेछ। मैले त्यो काम चाहिँ थोरै छोटो मिठो समेटेको छु। पक्कै तपाईँलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। र उहाँलाई अब जस्तो तपाईँलाई म सोच्छु है, अन्तिममा केही रोजगार नभएका युवाहरू जो बसिराख्नु भएको छ उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ तपाईँ? त्यो सुझाव त अब के रोजगार, विदेश जानै पर्यो न त यही काम गर्नु पर्यो, घरमा बसेर त भएन हजुर, घरमा बसेर कहाँबाट पुग्छ? अब यो काम गर्दाखेरि त अलिअलि खाना पुग्यो, यो कसैले यो काम गर्न चाहनुहुन्छ भने गर्दा राम्रो छ, राम्रो छ हजुर, राम्रो छ हजुर। एकदमै तपाईँले कुराकानी गरिदिनु भयो यसरी होइन, यहाँ छेउमा आउनुभएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। ओके हजुर। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।